हजुर नमस्कार भण्डारी किचनमा हजुरहरूलाई स्वागत छ। यो मरिना मलको दृश्य हो। रातिको समयमा कस्तो हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। रातिको समयमा देख्ने मरिना मलको दृश्य तपाईँ माझमा प्रस्तुत गरेको छु। के कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न चाहिँ बिर्सिदिनु होला साथीहरू। रातिको समयमा झिलिमिली यो मरिना बिच तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूको लागि देखाउनको लागि यो साँझको रातिको समयमा आएर उपस्थित भएको छु। जुन भण्डारी दुर्गाको चलमा तपाईँहरूलाई म देखाउँदैछु। तपाईँहरू सँगसँगै सब्सक्राइब पनि गरेर साथ दिनुहोला। यस्तै यस्तै भिडियोहरू उत्तरमा आउनेछ। र अब म नबोलिकन धेरै नभनिकन कि तपाईँहरूमा चाहिँ प्रस्तुत भिडियो देखाउनेछु। पुरै हेर्नुहोला र भिडियो सेयर पनि गर्नुहोला भन्न चाहन्छु। धेरै भन्दा सेयर गर्दा अरू साथीहरूलाई पनि देखाउनुहोला रातिको समयमा कस्तो हुँदो रहेछ मरिना मल बिच र मरिना मलबाट देख्ने दृश्यहरू। तपाईँहरूमा जस्ताको तस्तै प्रस्तुत गरेको छु। हेर्नुहोस् है त 6-7 मिनट समथिङ हुनेछ। पुरै तर्फलाई देखाउनेछु। यो यता साइडको समुद्र साइडको यहाँनिर छ मरिना होटल कुबेर। यहाँनिर तपाईँलाई बोर्ड देखाइदिन्छु। यहाँबाट लिएको दृश्य हो। यता हुनेहरू छ अहिले म त्यही गरी लान सकिन्छ जहाज लान सकिन्छ। यता के कस्तो लागिरहेको छ लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला साथीहरू। रातिको समयमा लिएको दृश्य धेरै साथीहरूलाई लाग्छ होला मरिना मल कस्तो हुँदो रहेछ रातको समयमा भइरहेको छ। म अगाडि पनि देखाउनेछु यो पुरा लाइट दृश्य आइरहेको छ तपाईँलाई। के छ खबर हेर्न सक्नुहुन्छ साथी। यो रातको समयमा दिएको दृश्यहरू हो। लाग्न सक्छ मान्छेहरू कति समुद्रको छेउमा रातिमा मान्छेहरू देख्छ। धेरै मान्छेहरू चाहिँ रातिको समयमा पनि लान सक्नुहुन्छ आज पनि आइरहेको छ। हजुर लट्ठी चाहियो प है। यहाँ धेरैजनाहरू घुम्न आउनुभएको छ। यहाँ मरिना मल रातिको समयमा एकदम राम्रो दृश्य देखिँदो रहेछ। यतापट्टि तपाईँहरूलाई म अझै जान्छु कस्तो राम्रो जान्छु पार्क जुन गार्डन होइन मरिना मलको दृश्य मरिना मलतिरको हेर्न सक्नुहुन्छ तपाईँहरू। रातिको समयमा कसो देखिन्छ भनेर चाहिँ लिएको आज तपाईँमा सोचेर गरेको छु।
के कस्तो लागिरहेको छ, लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला साथीहरू। हेर्नु भएको मतलब पढाएर जानु है भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ रातिक समयमा कस्तो देखिन्छ भनेर चाहिँ तपाईँहरूमा म प्रस्तुत गरेको छु। साइडबाट पनि देखेको वर्षमा चाहिँ मरिना नम्बर के कस्तो लाग्यो तपाईँहरूलाई अवश्य कमेन्ट गर्नु होला भन्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सँगसँगै सब्सक्राइब पनि गरेर साथ दिनुहोला। यस्तै यस्तै भिडियो तपाईँहरूमा आउनेछन्। हस् त म इज्जय नेपाल, सबैले धेरैभन्दा धेरै सेयर गरेर सब्सक्राइब गरेर मेरो साथ दिनुलाई। हस् त जय नेपाल।